गुणस्तरीय जीवनयापन का लागि जनताको क्रय शक्ति बढाउन आवश्यक छ। त्यसका लागि देशको अर्थतन्त्र सबल हुनुपर्छ। सबल अर्थतन्त्रको निर्माणका लागि नेपालको प्रमुख आधार भनेको कृषि, पर्यटन र ऊर्जा हो। देश विकासका लागि जलस्रोत लगायतका प्राकृतिक स्रोतको उचित प्रयोग गर्नु आवश्यक छ। पहिले विद्युत उज्यालोको लागि, अबको विद्युत उज्जवल भविष्यका लागि भन्ने मान्यताका साथ अब हामीले औद्योगिकरण, यातायात सञ्चालन, सिँचाइ मार्फत कृषि विकास, लिफ्ट मार्फत खानेपानी र सिँचाइका साथै विद्युतीय सामग्रीको प्रयोग गरी उज्यालो भविष्यका लागि ऊर्जाको प्रयोग गर्नुपर्दछ। ऊर्जाको आन्तरिक खपत बढाउनका साथै खपत नहुने ऊर्जा निर्यात गरेर भए पनि आर्थिक विकास गर्न जरुरी छ। जलस्रोत र ऊर्जाको दिगो विकास मार्फत आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समृद्ध नेपाल निर्माणका लागि सबैले आफ्नो क्षेत्रबाट योगदान दिन आवश्यक छ। हाम्रो देशमा उत्पादन हुने विद्युत पूर्ण रूपमा नवीकरणीय स्वच्छ ऊर्जा हो। हाल देशको करिब 95% जनतामा विद्युत पहुँच पुगेको छ। यस अर्थमा हामीले 95% जनतामा नवीकरणीय ऊर्जाको पहुँच पुगेको मान्न सकिन्छ। आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन भइरहेको छ। यसबाट जनताले स्वच्छ ऊर्जाको प्रयोग गर्न पाउनेछन्, जसले गर्दा एकातिर ऊर्जामा पेट्रोलियम पदार्थको खपत घट्नेछ भने अर्कोतर्फ ग्रामीण भेगमा प्रयोग हुँदै आएका परम्परागत ऊर्जालाई स्वच्छ ऊर्जाले प्रतिस्थापन गरी गुणस्तरीय जीवनयापनका लागि सहयोग पुग्नेछ। सरकारले मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न नागरिकलाई निःशुल्क विद्युत सेवा दिने र निःशुल्क मिटर जडान गर्ने व्यवस्था मिलाएको छ। विद्युत आधारभूत आवश्यकताका साथै उत्पादनको साधन हो भन्ने मान्यताका साथ महसुल पुनरावलोकन गरी सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सहुलियत दिएको छ।